बाहिर नि भाइ एकजना चाहिँ खेल्दैछ एयरपोर्ट पनि जाऊ हुने बाबा बाबा देख्नु अगाडि बाबा एन्जेलाको कन्डिसन के भयो तिमीलाई सिटीमा हुनुपर्छ त मेन तिमीलाई चाहिँ बोर भयो पानीमा छिरेपछि अनि थाहा हुन्छ होइन उसलाई त गाडीसम्म बोरो न नि फाइनली हामी पिच एरियामा आइपुग्यौँ पहिला पहिला गएको पिच एरिया भन्दा चाहिँ छुट्टै हो यो ओपन पिच एरिया हो अनि यो चाहिँ हामी फर्स्ट टाइम आएका ओपन पिच एरियामा चाहिँ राम्रो थियो एकदमै राम्रो थियो कस्तो राम्रो रहेछ एन्जेला फ्रेस भयो तिमी राम्रो रहेछ त नि आहा ओ माइ गॉड राख्ने अनि अब मैले त अनितालाई व्हाइट वान पिस लगाएर आउनु भनेर मेसेज गरेको थिएँ हिँड्ने बेलामा देखेँ ए व्हाइटमा राम्रो देख्छ भनेर के लास्ट इयर हामीले प्यान्टमा लगाएको थियौँ त ला यो त सुत्न लागिसकेछ पानीमा खुट्टा भिजाइदिहाल्नु ऊ पर होला चेन्ज गर्ने ठाउँ त्यहाँ पर मेरो छोरालाई नाङ्गो बनाइदियो नि एन्जेला कपाल बाँधिदिन्छु म होइन होइन होस् कपाल बाँधिदिन्छु आऊ भनेको यसरी बोकेर कम्मर जति डुबाइदियो नि कम्मर छ भन बस बस जाम तपाईँको अनिताको त्यो लुगा भित्र एन्जेला डराउँथ्यो भाइ यो त नडराउने रहेछ एन्जेला त सुरुमा ऊ त के हो झन् वाह अरे वाह अरे वाह मुखमा चाहिँ पानी जाला कस्तो रमाको बाफ्रे गोपालले सिकाएको त्यसपछि हामी बिच एरियाबाट फर्क्यौँ खासै त्यहाँको पानी चाहिँ सफा थिएन तर एरिया चाहिँ वाउ टाइपकै थियो अनि फर्केपछि हाम्रो पार्टी अन भयो अङ्कलहरू नाच्दै हुनुहुन्छ एन्जेला र बाबुसँग एकदमै रमाइलो हुनुहुन्छ उहाँ भाइहरू अनि एकदमै मिनी साथीहरू पनि हो आज चाहिँ बिरयानी बनाउने भन्ने प्लान थियो आज बिरयानी पार्टी हो बिरयानी चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो अमित भाइले उहाँ चाहिँ अमित भाइको बहिनी हो अनिता उहाँ एकदमै हेल्पफुल ब्युटिफुल हुनुहुन्छ अनि अभियान्सलाई नचाउँदै हुनुहुन्छ बच्चाहरू एकदमै मन पराउने उहाँले अनि एकदमै माया पनि गर्ने उहाँले त्यसपछि हामी चाहिँ यता फर्क्यौँ सबैजना
नाच्दै हुनुहुन्छ यता पनि पुरा फुलन नाच्दै हुनुहुन्छ म चाहिँ बिरयानी कतिको बन्यो भनेर हेर्दैछु पाक्दैछन् जे होस् अब चिकन पाक्दैछ अनि चामल उमाल्दै हुनुहुन्छ अनि मैले जिस्काउँदैछु उहाँलाई बिरयानी कसले बनाउँदै भनेर जस उहाँले एकदमै मिठो बिरयानी बनाउनुहुन्छ म लास्टमा देखाउँछु है सधैँ पनि एभ्री इयर म ब्लु वेमा आउँदाखेरि उहाँकै हातबाट बिरयानी नखाइकन म कहिले पनि नेपाल फर्किदिनँ कि त्यही भएर यो टाइम पनि बिरयानी चाहिँ चाहिन्छ पकाउनु पर्छ भनेर अनि उहाँले बनाउनु भएको हो यो चाहिँ राइता गर्दैछ रेडी भइसक्यो राइता चाहिँ अनि फाइनली बिरयानीको लुक्स वाउ कस्तो दामी छ यो बिरयानी पाक्यो अनि हामी सबैजनाले बिरयानी पाकेपछि सबैजनाले खायौँ आजको दिन यसरी बित्यो रमाइलो भयो बाई